सुखी न भवन्तु। उत्तर दिशा में यो एक चीज राख्नुस् तपाई धनी बन्नुहुनेछ। उत्तर दिशा में राखे यो एक चीज ले तपाईलाई मालामाल बनाउँछ। आज को शीर्षक तपाईलाई स्वागत सहित मैले शीर्षक सुम्पे। उत्तर दिशा किन त? उत्तर दिशा में के गर्दा समृद्धि को द्वार खोल्छ त? जहाँसुकै उत्तर दिशाकै कुरो किन आउँछ त? नवग्रह मंडल में र वास्तुशास्त्र में उत्तर दिशा सबैभन्दा उत्तम दिशा भनेको छ है मेरो प्यारे हजुर। जहाँबाट मैग्नेटिक भाइब्स निस्कन्छ। के निस्कन्छ? मैग्नेटिक भाइब्स निस्कन्छ। हाम्रो पृथ्वी में उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध छ। ग्लोब को हिस्सा उत्तर र दक्षिण, नर्थ पोल र साउथ पोल। नर्थ पोललाई बहुतै शुभ मानिन्छ हैन। अब यो कारण त धेरै छन् हैन, धेरै कारणहरू जोड्न सकिन्छ। तर उत्तर दिशालाई किन शुभ मानिन्छ त भन्दा, एक त हाम्रो देशको उत्तरी भूभागमा हिमालय पर्वत छ। दोस्रो कुरा, हिमालयमा को बस्छ? स्वयं भगवान शंकर बस्नुहुन्छ। उहाँका शाखा सन्तान बस्छन्, उहाँका सखाहरू बस्छन्। उनका सखा को हुन् त? कुबेर हुन्, एक्षराज कुबेर हुन्। कुबेर धन सम्पत्ति का देवता हुन्, जसले तपाईलाई धनी बनाउन सक्छ। र धनी बन्ने र बनाउनेको पछाडी कुबेरको हात हुन्छ। तपाईको मनमा लाग्न सक्छ धनकी देवी लक्ष्मी हुन् फेरि कसरी कुबेर आयो भन्ने लाग्ला। तर लक्ष्मी चञ्चला देवी छिन्, आउँछिन् र गइहाल्छिन्। तर कुबेर स्थिर धनका कारक मानिन्छन्, त्यसकारण मैले कुबेरको कुरा गर्दैछु यहाँ। भगवान शंकरका अति प्रिय साथी थिए, बहुत मिल्ने साथी थिए भने एक थिए कुबेर। मैले अघि भने माता लक्ष्मी चञ्चला चञ्चला चञ्चला, बहुत चञ्चल छिन्, तर स्थिर धन कुबेरसँग रहन्छ। लंकापति रावणका सौतेले ठुल्दाई को हुन्? कुबेर हुन्, जसलाई धनका अधिपति मानिन्छ। तर कुन धन? जुन तपाईले संचित गर्नुभएको छ, स्थिर धनका कारक हुन् कुबेर। बचाएको धन हो कुबेर। धन त्यो हो जो तपाईले बचाउनुहुन्छ नि। तपाईले कति कमाउनुहुन्छ? अर्थ राख्दैन, 2 लाख कमाउनुस् महिनामा। मेरो त 1,11,000 महिनामा तलब छ, तर बचाउनुहुन्छ कति? 11,000 हो। त्यो 11,000 कुबेर हो। यदि तपाईले 10,000 कमाउनुहुन्छ र तपाईको 10 रुपियाँ मात्र बच्छ भने, एक अर्थमा अथवा एक्चुअलमा चाहिँ तपाईको कमाई 10 रुपियाँ हो। यो हो अर्थशास्त्रको सार। उत्तर दिशा का अधिपति कुबेर, मैले अघि कुरा गर्दै थिए। वास्तुशास्त्रले पनि धन को स्थान कुबेर को स्थान अथवा स्थिर धन को स्थान उत्तम दिशा, उत्तम दिशा अथवा उत्तर दिशालाई मानिएको छ। हर हिसाबले उत्तर दिशा। म यो कुरालाई फेरि एकपटक दोहोर्याउँछु, तपाई अलिकति क्लियर हुनु भएन भने। वास्तुशास्त्रले पनि उत्तर दिशालाई उत्तम दिशा भन्यो हैन, धन को स्थान भन्यो। अब कुबेर भनी स्थिर धन को स्थान उत्तर दिशालाई नै स्वीकार्ने, कुबेरको स्थान पनि उत्तर दिशा, यावत कारणले उत्तर दिशा शुभ भयो के पहिलो कुरा त। र कुबेरलाई शिव भगवानका सखा भनेर भनेको छ। र शिव मात्रै यस्ता देवता हुनुहुन्छ जसले कुबेरलाई धनको अधिपति बनाउनु हो। र तपाईलाई पनि धनको अधिपति, स्थिर धनको अधिपति बनाउन शिवजीले सक्नुहुन्छ, भगवान शंकरले सक्नुहुन्छ। तर यदि उत्तर दिशामा कुनै गडबडी भयो, अशुभता भयो भने तपाईको घरमा कहिले पनि धन रहँदैन, आउँदैन, लेखेर राख्नुस्, भित्रदैन भित्रदैन। अर्को कुरा, कुबेरको निवास त्यहाँ मात्र रहन्छ जहाँ हरियाली हुन्छ, त्यहाँ मात्र हुन्छ जहाँ सफा हुन्छ। यो स्थान हो गार्डनको, बगैँचाको। अर्को कुरा, उत्तर दिशा बुद्धको दिशा पनि मानिन्छ। शान्ति र हरियालीको संकेत गर्दछ उत्तर दिशाले। मैले यही कुरा बताउनलाई यो व्याख्या गरेको, यही कुरा तपाईलाई बुझ्न सहज होस् भनेर मैले यत्रो लामो कुरा ताने। तपाईले बुझ्नुभयो कि भएन थाहा भएन, तर मैले भन्न खोजेको कुरा। अर्को कुरा, बुद्ध भगवान, कुबेर र ब्रह्मा अथवा ब्रह्मा भन्दा माथि भगवान शंकर भएर रहन्छन् यो दिशामा। बुद्ध, कुबेर र ब्रह्मा अनि ब्रह्मा भन्दा माथि भगवान शंकर भएर यो उत्तर दिशामा रहनुहुन्छ। उत्तर दिशा शिवको दिशा पनि किन मानिन्छ भने, जुन शिवलिङ्गको यौनी मुख जहिले पनि उत्तर फर्केको हुन्छ। शिवलिङ्गको पूजा गर्नुहुन्छ है गर्नु, शिवलिङ्गको पूजा गर्दाखेरि तपाईले हेक्का राख्नुस्, यौनी मुख चाहिँ उत्तर फर्काइएको हुन्छ। यानी कि भगवान शिव जहिले पनि उत्तरबाट दक्षिणतिर ट्राभल गर्नुहुन्छ, निस्कनुहुन्छ।
यही दिशा गौरी को दिशा पनि हो। यही दिशा में एक चीज राख्नाले तपाईको घरमा स्थिर धन प्राप्त हुनेछ। जुन धनले तपाईलाई धनी बनाउनेछ, जुन धनले तपाईलाई करोडपति बनाउनेछ, जुन धनले तपाईलाई पैसावाल बनाउनेछ, सुखी र सम्पन्नशाली बनाउनेछ। अर्को कुरा तपाईलाई थाहा छ कि छैन, रावणका सौतेनी दाई कुबेर धनाधिपति कसरी भएका थिए? अघि मैले कुरा उठाउँदै गर्दा कति मान्छेहरूलाई लाग्यो होला, म यो कुरा बताइहाल्छु, तपाईको जिज्ञासा मेटाइहाल्छु। भगवान शंकरको कृपाले कुबेर यक्षदेव कहलिएका हुन्, त्यसैले शिवजीलाई नै धनका मूल स्रोत यसकारण मानिन्छ। रजत, सुवर्ण र लोह यी तीनका स्वामी एकमात्र स्वामी छन् जसलाई त्रिलोकनाथ भनिन्छ, जो देवादिदेव महादेव हुनुहुन्छ। त्यसैले देवादिदेव महादेवको एक वस्तु यो स्थानमा सही तरिकाले राख्न सक्नुभयो भने तपाईँ अवश्य धनी भन्न सक्नुहुनेछ। फेरि कर्म नगर्ने, अल्छी, सुताहा, फटा, बैमानीका लागि होइन, कर्म गर्नेलाई नै शिवजीले मर्म दिनुहुन्छ। कर्म गर्नेलाई नै शिवजीको मर्म प्राप्त हुन्छ भनेर शास्त्रमा भनिएको छ। फेरि अर्को कुरा, कति मान्छेहरूले यो कुरालाई पनि हेक्का राख्नुहोस्, जसले गलत कर्मबाट धन कमाउने सोच राख्नु भएको छ ती मित्रहरूले बिर्सन नहुने कुरा। उत्तर दिशा यदि तपाईँको बन्द छ, घरको उत्तर दिशा पूर्ण रूपले क्लोज छ भने कहिल्यै पनि कुबेर तपाईँको घरमा प्रवेश गर्नुहुन्न, रहनुहुन्न। त्यसैले तपाईँको उत्तर दिशामा तपाईँले कतै चर्पी बाथरूम बनाउनु भएको छ, पुराना फुटेका कुर्सी टेबल जस्ता चिजहरू, पुराना बिग्रेका भत्केका सामानहरू लगेर राख्नु भएको छ भने तपाईँले यो गलत गरिरहनु भएको छ। तपाईँले कुबेरको प्रवेश तपाईँको घरमा होस् भन्नका लागि उत्तर दिशामा हेक्का राख्नु पर्यो, उत्तर दिशालाई ख्याल राख्नु पर्यो। उत्तर दिशामा कुनै ग्रह गरुङ्गो वस्तु छ, बडेमानको फर्निचर लगाउनु भएको छ, या कुनै चिज भारी चिज राख्नु भएको छ भने पनि कुबेरको प्रवेश तपाईँको घरमा हुँदै हुँदैन। कुबेर देवतालाई स्पेस चाहिन्छ, कुबेर देवतालाई खाली ठाउँ चाहिन्छ, उहाँ स्वयं बडेमानको हुनुहुन्छ। फेरि त्यो भएर हो, उहाँ स्वयं हृष्ट पुष्ट बडेमानको हुनुहुन्छ, उहाँका लागि स्पेस चाहिन्छ, उहाँका लागि खाली ठाउँ चाहिन्छ। तपाईँले त्यहाँ बडेमानको चिज लगेर राखिदिनु भयो, त्यहाँ ठाउँ भएन भने कुबेरको प्रवेश हुँदैन भनिन्छ। त्यस्तै ब्रह्मदेव जसका चार मुख छन्, उहाँलाई पनि स्पेस चाहिन्छ, घुम्नु पर्यो नि, चार मुख हुनलाई, चारवटा मुख घुम्नेलाई पनि त स्पेस चाहियो, खाली ठाउँ चाहियो नि। तसर्थ उत्तर दिशालाई सफा राख्नुहोस्, उत्तर दिशालाई खाली राख्नुहोस् र हराभरा राख्नुहोस्, साथसाथै यो स्थानमा राख्नुहोस् पारद शिवलिङ्ग। हो, त्यही वस्तु हो जुनले तपाईँलाई धनी बनाउन सक्छ। कुन वस्तु? पारद शिवलिङ्ग उत्तर दिशामा राख्नुहोस्। कुबेर महाराजको सबैभन्दा प्रिय चिज हो पारद शिवलिङ्ग, यसलाई बुद्धको मेटल भनेर पनि कतै कतै भनिन्छ। यस मेटलका विषयमा के भनिएको छ भने यो कहिल्यै पनि एक अवस्थामा रहँदैन भनिन्छ, यसले सधैँ फलो गरिरहन्छ, खिचिरहन्छ, तानिरहन्छ, बढ्छ, घट्छ, बढ्छ, घट्छ, यो र यो स्थिर हुन्छ। बुझ्नुभयो नि? त्यस कारण मैले यी कुराहरू गरेको छु मेरो प्यारे हजुर। यदि तपाईँ आफ्नो धन स्थिर गर्न चाहनुहुन्छ, तपाईँको धन वृद्धि गर्न चाहनुहुन्छ, आफ्नो धन सधैँभरि स्थिर रहिरहोस् भन्ने चाहनुहुन्छ, बचत गर्न चाहनुहुन्छ भने घरको उत्तर दिशामा हरियो रङ लगाउनुहोस् र पारद शिवलिङ्गको स्थापना गर्नुहोस् र साथै त्यहाँ पाँच तत्त्वको व्यवस्था मिलाउनुहोस्। पारद शिवलिङ्गमा पाँच तत्त्वको व्यवस्था गर्नुहोस्, सधैँ गर्नुहोस्। के हुन् त ती पाँच तत्त्व भन्दा? अग्नि तत्त्व राख्नुहोस्, दियो बालेर, वायु तत्त्व राख्नुहोस्, धूप सल्काएर, जल तत्त्व राख्नुहोस्, गङ्गा जल राखेर, तिलक राखेर, पृथ्वी तत्त्व राख्नुहोस् प्रसाद राखेर, र आकाश तत्त्व राख्नुहोस् फुल राखेर। यसरी पञ्चतत्त्व पुर्याउने हो। अग्नितत्व राख्नुहोस् त्यहाँ, पञ्चतत्व मध्ये एक तत्त्व अग्नितत्व, दियो बाल्नुहोस्। वायु तत्त्व राख्नुहोस् दोस्रो धूप सल्काएर, तेस्रो जल तत्त्व राख्नुहोस् त्यहाँ गङ्गा जल राखेर, तिलक राखेर, पृथ्वी तत्त्व राख्नुहोस् त्यहाँ प्रसाद राखेर, आकाश तत्त्व राख्नुहोस् त्यहाँ फुल राखेर। यसरी पञ्चतत्व पुर्याउनुहोस्। यी पञ्चतत्त्वको हमेसा एक माहौल बनाउनुहोस् अथवा तपाईँले एभाइलेबल सधैँभरि गर्नुहोस् पारद शिवलिङ्गमा दियो धूप टीका प्रसाद र फूल अर्पण गरेर। यदि त्यहाँ यी पाँच तत्त्व सधैँभरि सही तरिकाले रहिरह्यो भने आफ्नो कर्मका हिसाबले तपाईँ धनी बन्न सक्नुहुन्छ, सक्नुहुन्छ। कसैले रोक्न सक्ने छैन, स्वयं कुबेरले पनि तपाईँलाई धनी बन्नबाट रोक्न सक्ने छैनन्। परमेश्वर शिव वास्तुका अधिष्ठा, अधिष्ठता देवता,
वस्तु का नाथ स्वयं देवादिदेव महादेव महादेव तपाईलाई सम्पन्न बनाउन लागि पर्नुहुनेछ। यी पंच तत्वहरु त्यहाँ जुटाउनु भयो भने घर को उत्तर दिशा में पारद शिवलिंग राख्नुस् र पारद शिवलिंग में तपाईले यी कुराहरु एभाइलेबल गर्नुस् है। तर अब तपाईले के कुरा ख्याल गर्नुपर्यो भने पारद शिवलिंग सवा इंच भन्दा ज्यादा हुनु हुँदैन, सवा इंच भन्दा अग्लो हुनु हुँदैन। यसको योनिमुख उत्तर दिशा पार राख्नुस्। यदि यो स्थानमा तपाईले यो स्थापना गर्नुभयो भने र पाँच तत्वको जोड गर्नुभयो भने मंगल गर्नुभयो भने वर्ष दिन भित्र तपाईलाई धन आउन आगमन गर्न सुरु गर्नेछ। वर्ष दिन भित्र तपाईको समृद्धिका द्वारहरु खुल्नेछन् मेरो प्यारे हजुर। यदि तपाईं साच्चिकै वास्तवमै धनी बन्न चाहनुहुन्छ भने उत्तर दिशामा यति कुराहरू ख्याल गरेर तपाईंले यी चीजहरू एभाइलेबल गर्नुभयो भने अवश्य मेव कुबेरको आशीष मिल्नेछ, ब्रह्माको आशीष मिल्नेछ, देवादिदेव महादेवको आशीष मिल्नेछ। सुखी न भवन्तु।